जो जति पनि सहकारी प्रेमी मान्यजनहरू अहिलेसम्म यहाँ उपस्थित भइसक्नु भएको छ, यहाँहरूकै उपस्थिति लिएर अब कार्यक्रमलाई हामी अगाडि बढाउन लागिरहेका छौँ। अनि जस्तो जस्तो किसिमले अन्य रहल अतिथिगण आउनुहुन्छ, उहाँहरूले यस कार्यक्रममा अवश्य नै भागीदारी लिएर जोडिएर हामी कार्यक्रमलाई अगाडि बढाउँ। लिमिटेडले 63 वर्षको लामो यात्रा तय गरिसकेको छ र आउने दिनमा पनि भविष्यमा अनन्तकालसम्म यसको यात्रा यथावत नै रहने अवश्य नै छ भनेर हामी निश्चितसँगले भन्न सक्छौँ। र 63 सालको यो वर्षगाँठको पूर्व सन्ध्यामा यस ब्याङ्कले एउटा नयाँ माइलखुट्टी नागेको छ, नयाँ उचाइ छुएको छ, नयाँ उपलब्धि हासिल गरेको छ। सोझै भन्नुपर्दा यस ब्याङ्कले आफ्नो 14औं शाखा यहाँ दार्जिलिङ जिल्ला अधीनस्थ यस जिल्लाका सोनादामा यसरी स्थापित गरिसकेको छ, जसको उद्घाटन आज यहाँ हुन गइरहेको छ। र आजको यस कार्यक्रमको मुख्य अतिथि डिपार्टमेन्ट अफ कोअपरेसन दार्जिलिङ रेन्जको उच्च अधिकारी महोदया श्रीमती ममता सुब्बा डिआरसिएस म्याडमलाई हामी सहृदय स्वागत गर्न चाहन्छौँ। अनि आजको मुख्य अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म निवेदन गर्दछु। र ब्याङ्कका मुख्य निष्पादन अधिकारी श्री स्वरूप बागची सर, ब्याङ्कका भाइस चेयरम्यान श्री विनोद छेत्री सर, अनि निर्देशक शान्ति कुमार शर्मा सर, नवराज छेत्री सर, यहाँहरूलाई पनि हामी आफै नै आयोजक भए तापनि सुचित्रा प्रतिभा म्याडम, यहाँलाई पनि स्वागत धेरै धेरै यस कार्यक्रममा। अनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। उसरी नै कार्यक्रममा स्वागत अनि अभिनन्दन टक्राउन चाहन्छौँ। स्वागत अनि अभिनन्दन टक्राउन चाहन्छौँ। उसरी नै कार्यक्रममा हामी स्वागत गर्दछौँ, सहृदय स्वागत गर्दछौँ अनि कोटि कोटि अभिनन्दन। यसरी सहकारीको यो सहकारिताको कार्यक्रममा यहाँहरू जुटिनु भएकोमा, समय निकालेर आइदिनु भएको जति पनि हाम्रो अतिथिगण आउनुभएको र निवेदन गरिएको अतिथिगणहरू हाम्रो सोनादा अपर सोनादा जिपी सेक्रेटरी, मुद्दाकुर्ती जिपी, रङ्गुल जिपी, मार्गरेट ग्रुप स्टेट कोअपरेटिभ क्रेडिट सोसाइटी एसबाट, सेडर हाई स्कुल एसबाट, रङ्गुल क्रेडिट सोसाइटी, प्रोपोज सोनादा सर्कल प्राइमेरी लिमिटेडबाट, ओक टी गार्डनको म्यानेजर, रिङटोङ टी गार्डनको म्यानेजर, बालासन टी गार्डन इन्चार्ज, यसको उद्घाटन गरिरहेको छ र यसको निम्ति विधिवत रूपमा उद्घाटन गर्नको निम्ति आजको मुख्य अतिथि महोदया श्रीमती ममता सुब्बाको बाहुलीबाट रिबन काटेर हामी यस शाखा परिसरभित्र प्रवेश गर्नेछौँ अनि त्यहाँ दीप प्रज्वलन गरेर हामी कार्यक्रमको अघिल्लो चरणतिर लाग्नेछौँ। र म अनुरोध गर्दछु म्याडम श्रीमती ममता सुब्बालाई आफ्नो बाहुलीद्वारा रिबन काटेर यस शाखा परिसरमा प्रवेश गरिदिनु हुन भनेर, साथै साथ अन्य
सङ्घर्षशील भएरै अगाडि बढ्नेछ। तर ब्याङ्कमा आफ्नो सङ्घर्षमा अगाडि बढ्दा, आफ्नो यात्रामा अगाडि बढ्दा आउने नकारात्मकता जति पनि हुन्छ चाहन्छु यो शुभ घडीमा। र अब कार्यक्रमलाई अगाडि बढाउँदै यस शाखाका हाम्रा शाखा अध्यक्ष श्री नवराज गोपाल छेत्री, जो खरसाङ सेन्ट अल्फोन्सस स्कुलको शिक्षक हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राख्न हुनको निम्ति म अनुरोध गर्दछु। सेन्ट्रल कोअपरेटिभ ब्याङ्क चलिरहेछ। यस ब्याङ्कको आज हामी 14औं शाखा यस सोनादा पेट्रोल पम्पको प्राङ्गणमा हामीले हाम्रो श्री केवल नारायण प्रधानज्यूको यस घर परिसरमा हामीले सुरु गर्न गइरहेछौँ। र यस दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क 14औंलाई हामी अघि बढाउँदै कोअपरेटिभ मुभमेन्टलाई हाम्रो क्षेत्रमा हामीले जययुक्त बनाउन सकौँ भन्ने मेरो दुई विचार व्यक्त गर्दै मेरो स्वागत सम्भाषण यही समाप्त गर्दछु। धन्यवाद। स्टेट गभर्मेन्टले जति पनि स्किम्सहरू स्पोन्सर गर्छ, त्यस्ता स्पोन्सर्ड स्किम्सहरूलाई यस ब्याङ्कले प्रमोट गर्ने गर्छ। चाहे त्यो डिपोजिटसँग सम्बन्धित किनभनेसँग आज यस कार्यक्रममा आउनु भएको छ श्री रोशन कुमार सर, उहाँलाई हामीसँग जोडिन आउनुभएको कार्यक्रमलाई। सबसे पहले तो मेरे को तो नेपाली नहीं आता, मैं हिंदी में बोलूँगा। तो सबसे पहले अपना ब्रांच खोला और यहाँ के लोगों के लिए सर्विस देने के लिए अभी अवेलेबल है। ये दार्जिलिंग डिस्ट्रिक्ट में जहाँ तक बात है, जैसा इन्होंने बताया रोशन जी ने कि यहाँ 61 सालों से शायद दार्जिलिंग डिस्ट्रिक्ट कोऑपरेटिव बैंक यहाँ पे सर्विस दे रहा है। और यहाँ पे इस डिस्ट्रिक्ट में इनका 9th ब्रांच है, जो कि अभी ओपन हुआ है सोनादा में। नहीं, ओवरऑल डिस्ट्रिक्ट 9 है। हमारे तरफ से जो भी योगदान का जरूरत पड़ेगा, लीड डिस्ट्रिक्ट मैनेजर की तरफ से, लीड बैंक की तरफ से, यदि कोई भी योगदान का जरूरत पड़े तो बेझिझक आप हमको बता सकते हैं। ठीक है, तो थैंक यू ऑल। 3 जना स्टाफ, ब्रांच मैनेजर मिस पूजा लामा, एफडीओ देवेन चन्द्र प्रधान र फिल्ड अफिसरमा विजय मल्ल आजको दिनसम्म यहाँ 3 जना हुनुहुन्छ र यहाँ 3 जनालाई तपाईहरुसँग परिचय हामी दिन चाहन्छौँ र पदार्पण गरेर स्वागत गरिरहेको छ। र हामी पुरा आशा गर्दछौँ कि यहाँहरूले राम्रो टिमवर्क गरेर यस शाखाको व्यापारलाई बढाएर ब्याङ्कको निम्ति यो शाखा एउटा ठुलो योगदान दिने शाखा बनोस् भनेर यो शुभकामना चाहिँ यहाँ विजय मल्ल भाइ हुनुहुन्छ अनि देवेन चन्द्र प्रधान, धेरै शुभकामना। अनि 14औं शाखाको उद्घाटनको अवसरमा यस समारोहका अध्यक्ष श्री आरपी निरोला सर, ब्याङ्कका चेयरम्यान, मुख्य अतिथि डिआरसिएस दार्जिलिङ ममता म्याडम, ब्याङ्कका सिओ, त्यसरी नै निर्देशक मण्डली दार्जिलिङ सेन्ट्रल कोअपरेटिभ ब्याङ्कका निर्देशक मण्डलीका निर्देशक शान्ति शर्मा सर, दीपक छेत्री, विनय देवाल सर, त्यसरी नै सिडी बान्सवा सर, डिपार्टमेन्टबाट आउनुभएका हाम्रा सिडिओ सर म्याडम, अनि यस सोनादा क्षेत्र वरिपरिका सम्पूर्ण आदरणीय सजन महानुभाव र प्रिन्ट अनि पेपर मिडियाबाट आउनुभएका प्रेसका साथीहरू र यसरी दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको 14औं शाखाको रूपमा हामीले यसरी
दार्जिलिङको सोनादामा आज विधिवत रूपमा उद्घाटन गर्न पाउँदा हामीलाई अति नै हर्ष महसुस भएको छ र यस क्षेत्रमा हाम्रो ब्याङ्कको हेड अफिस कालेबुङमा छ र यही वर्ष हामीले रिजनल अफिस दार्जिलिङमा थियो, पेदुङदेखि सुरु बदाङ थियो र कालेबुङमा थियो। त्यो एउटा ठुलो क्षेत्र छोडिएको थियो त्यहाँका सदस्यहरूले, किनभने यो मेम्बर ओरिएन्टेड ब्याङ्क हो। यो ब्याङ्कको मालिक भनेको तपाईँहरू नै हो, जो सोसाइटीका शेयरधारकहरू हुनुहुन्छ, विद्यार्थीहरूलाई जुन ब्याङ्किङ सेक्टरमा जुन सर्भिस दिनको लागि चाहिँ यसरी हामीले विभिन्न जग्गामा ब्याङ्क खोलेर अझ सहज बनाउने कार्य हामी गरिरहेका छौँ र यो जुन कोअपरेटिभको जुन स्ट्रक्चर छ, आज कतिजना नयाँ मानवहरू आउनुभएको होला जो कोअपरेटिभ हाम्रो ब्याङ्कमा हामीभन्दा माथि डिपार्टमेन्ट अफ कोअपरेसन जो आजको हाम्रो चिफ गेस्ट हुनुहुन्छ कोअपरेटिभको हुनुहुन्छ। त्यसरी नै हाम्रो एआरसिस अफिस दार्जिलिङमा अहिलेको हाम्रो इन्स्ट्रक्टर हुनुहुन्छ हाम्रो सरगम बराइली, यही क्षेत्रको हुनुहुन्छ, रङ्बुलको उहाँ हुनुहुन्छ, अहिले हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको उहाँ हुनुहुन्छ। त्यसरी नै कोअपरेटिभको आफ्नै अडिट डाइरेक्टर अफ अडिट हुन्छ र कोअपरेटिभ मुभमेन्टमा कोअपरेटिभ जुन स्ट्रक्चरमा फाइनेन्स गर्ने त्यो यो ब्याङ्क हो। यो चारवटामा एउटा चाहिँ ब्याङ्क जसले चाहिँ अब फाइनेन्स गर्छ, तपाईँलाई लोन दिन्छ, तपाईँको पैसालाई यहाँनिर सुरक्षासँग राखिदिन्छ, जुन एउटा लेनदेनको काम चाहिँ ब्याङ्कले गर्छ। तर यो माथि चाहिँ यसरी विभिन्न सरकारका निकायहरू छन्, यी निकायहरूले चाहिँ संरक्षण दिएर उहाँहरूले गाइड गरेर अगाडि बढ्छ र यो मैले अघि नै भनिहालेँ, यो ब्याङ्क मेम्बर ओरिएन्टेड ब्याङ्क भएको हुनाले जुन समितिले जेको लागि स्वाभिमानी भन्ने आज सिक्का छ, हाम्रो यहाँ जुन पाराले हामीले चलाइरहेका छौँ, हामीले गाउँ गाउँमा गएर कमानमा गएर मानिसहरूलाई विभिन्न जेएलजीहरू एसएचजीहरू खोलेर उहाँहरूलाई विभिन्न प्रकारको लोनहरू दिएर र अहिले यो कार्यक्रममा हामी न्यानो स्वागत गर्दै म दुई शब्द राख्दैछु कि वास्तवमा मेरो क्षेत्र यो होइन, यो पैसा रुपियाँ धन सम्पत्ति मेरो क्षेत्र पर्दैन। मेरो साहित्य किताबहरू यताउति पर्छ र उहाँहरूले कसरी आज यहाँ मलाई निम्ताउनु भयो यो पोडियममा त्यो चाहिँ मलाई थाहा भएन। तर यहाँ आइकन मैले आज सुनादामा दुईवटा कुरा चाहिँ जान्न पाएँ। पहिला कुरो चाहिँ यो सुनको दह रहेछ, अघि उद्घोषक महोदयले हामीलाई क्लियर पारिदिनु भयो। सुनको दह भन्नुको मतलब नै पैसा रुपियाँ धन सम्पत्तिको भण्डार त क्लियर भएको उहाँले अघि भन्नुभएको छ। उसै पनि यो सुनादहमा ब्याङ्क भन्नु थप ब्याङ्क त अरू पनि छ, थप ब्याङ्क भन्नुको मतलब नै हो कि हाम्रो हिन्दू शास्त्रहरूमा चाहिँ ब्याङ्कको पर्यायवाची लक्ष्मी भन्छ नि त लक्ष्मी यहाँ चाहिँ भित्रियो। सुनादहमा अझै एउटा लक्ष्मी अलरेडी सुनेको दह त छँदै थियो, त्यसमाथि अझै एउटा लक्ष्मी भित्रियो। यो धेरै खुसी लाग्दो कुरा हो र यसले दुईवटा कुरा भयो, एउटा चाहिँ लक्ष्मी भित्रियो, अर्को चाहिँ ग्राहकहरूलाई सुविधा पनि भयो। यो दुईवटा कुरो भइरहेको छ। त्यसमाथि पनि अझै यसलाई हाम्रो हिन्दू धर्मशास्त्रलाई नै इङ्गित गरेर भन्नु हो भने त यो लक्ष्मीलाई सेवा गर्नु सबैभन्दा पहिले पूजा बढाउनु भएको छ र पूजा म्याडमलाई पनि हामी जोरदार तालीहरू र स्वागत गरौँ। यो संयोग भनौँ, कोइन्सिडेन्स भनौँ या के भनौँ, यस्तो भइरहेको छ। र ब्याङ्क विषयमा त आदरणीय छेत्री सरले सबै भन्नुभयो, म त खालि एउटा ब्याङ्कको ग्राहक मात्रै हो र यो ब्याङ्कको उद्देश्य र यसको एम धेरै ठुलो छ होला भनेर म कसरी भन्छु भने यो दार्जिलिङ कोअपरेटिभ ब्याङ्कको क्षेत्र यत्रो ठुलो चाहिँ मैले यहीँ देखेको, यत्रो ठुलो अफिस, यत्रो जम्मै यो पनि त अफिसमा पऱ्यो हुन्छ र यत्रो ठुलो अफिस भएको चाहिँ मैले यहीँ देखेँ। यसबाट हामी यो अन्दाज लगाउन सक्छौँ कि उहाँहरूको भावी योजना धेरै ठुलो छ र सुनादामा चाहिँ यो ब्याङ्क धेरै फस्टिन्छ भनेर उहाँहरूले अघिबाटै सोच्नु भएको छ र फस्टियोस्, हामी उहाँहरूलाई हार्दिक शुभकामना दिन्छौँ। अनि अर्को कुरो म यहाँ सरहरू हुनुहुन्छ, सरहरूलाई एउटा कुरो के भन्न मन लागिरहेको छ भनेदेखि कुनै पनि ब्याङ्कले हिजो आज चाहिँ सिएसपी खोल्ने चलन छ भन्छ, त्यो कस्टमर सर्भिस पोइन्ट खोल्ने चलन छ। अब यो कोअपरेटिभ ब्याङ्कको छ कि छैन, अहिले यहाँ छेत्री सरले भन्नुहुन्छ यो त ग्रास रुटको लागि है ब्याङ्क भन्नुहुँदैछु। तृणमूल ग्रास रुटको लागि ब्याङ्क हो भने त ग्रास रुट त गाउँ बस्तीमै हुन्छ।
र गाउँ बस्तीको लागि चाहिँ उहाँहरूले के गर्नुभएको छ, कुनै युनिट खोल्नु भएको छ, CSP खोल्नु भएको छ, यदि खोल्नु भएको छैन भने अब के योजना राख्नु भएको छ, यो पनि उहाँहरूले सोच्नुपर्ने भन्ने मलाई लागिरहेको छ। म आज तपाईँहरूको सबैको समक्षबाट तपाईँहरूको सबैको पक्ष लिएर उहाँहरूलाई यो निवेदन गर्न चाहन्छु, कुनै न कुनै एउटा युनिट हुनु पर्यो जसले गर्दा चाहिँ ग्रास रुटमा साँच्ची नै यसको केही लाभ हुनु पर्यो भन्ने एउटा आशा राख्दै म मेरो सानो भनाइलाई ग्राहकको तर्फबाट जुन भन्नु छ त्यति भनाइलाई यही समाप्त गर्छु। धन्यवाद। 21 तारिक भएको दिन सुनादामा दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको 14औं शाखा सुरु हुन गइरहेको छ र यस पवित्र दिनमा म मेरो तर्फबाट व्यक्तिगत तर्फबाट पनि अनि ब्याङ्कको निर्देशक हुनुभएका पनि सबभन्दा पहिला म आज यहाँ आफूलाई अंशग्रहण गराउन आउनुभएका सहभागी हुन आउनुभएका सम्पूर्ण ग्राहकवर्ग, शिक्षित वर्ग, समाजका जिम्मेवारीलाई बुझेर विषयवस्तु र वस्तुभित्रको तत्त्वहरूलाई राम्रो प्रकारले बुझेर आउनुभएका सम्पूर्णलाई हामी दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको तर्फबाट हार्दिक नमस्कार, प्रणाम साथै स्वागत र शुभकामना भन्न चाहन्छु। त्यसरी नै आजको यस कार्यक्रमका सभाध्यक्ष, सभा शिरोमणि, हाम्रा वयोवृद्ध अनुभवले पाकेका अध्यक्ष महोदय श्रीमान निरोला सर, त्यसरी नै हाम्रो डिआरसी म्याम ममता म्याम, दुईवटा सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको स्थापना भएको छ। यो तपाईँ र सुनादावासी र जोरबङ्गलो सुकिया पोखरी ब्लकवासीको निम्ति सबैभन्दा ठुलो वरदान हो, सबैभन्दा वरदान हो, जसले ब्रान्चहरू जन्माइरहन्छ। सुनादाले पहिला सुकियाले मिरिक पनि हेर्नु पर्थ्यो, गोपाल शिव धारा पनि हेर्नु पर्थ्यो, सौरेनी मन्जु हेर्नु पर्थ्यो, अनि मिरिक बजार हेर्नु पर्थ्यो, थर्मो ओकाइटी हेर्नु पर्थ्यो। तर त्यहाँ पनि विभाजन भइरहेको मिरिक बस्तीका हाम्रा कृषकहरूलाई सहयोग पुर्याइरहेछन्, विद्यार्थीहरूलाई सहयोग पुर्याइरहेछन्, कमानका खटिखाने आमा दिदीहरूलाई सहयोग पुर्याइरहेछन्। यो कोअपरेटिभ ब्याङ्कले गरेको आर्थिक क्रिया सँगसँगै ध्यानले चलाउने यहाँलाई मैले विनम्र अनुरोध गर्छु। मेरो व्यक्तिगत तर्फबाट पनि डाइरेक्टरको तर्फबाट यो अनुरोध गर्छु कि यहाँहरूले आज सुरु भएको 21 तारिकको दिन सुरु भएको 81औं शताब्दीको स्थापना भएको यो सुनादाको कोअपरेटिभ ब्याङ्कलाई तपाईँहरूले अति नै राम्रो प्रकारले लानुहोस्, सजाएर लानुहोस्, गरेर लानुहोस् कि तपाईँहरूले 6 महिनामा सिओ साहब, चेयरम्यान साहब, भाइस चेयरम्यान साहब, डिआरसी म्याम र सम्पूर्ण डिपार्टमेन्टको तर्फबाट अनि कलकत्तामा जुन चाहिँ हाम्रो वार्षिक कार्यक्रम हुन्छ त्यो ठाउँबाट सुनादा ब्याङ्कले ठुलो मजाको पुरस्कार प्राप्त गरेको हामीले आँखाले देख्न पाऊँ, सुन्न पाऊँ भन्दै मेरो शुभकामना राख्दै दुईवटा कुरालाई समाप्त गर्छु। भुल भएको खण्डमा, सम्बोधन गर्न छुटेको खण्डमा यहाँहरूसित क्षमा चाहँदै मेरो दुईवटा कुरालाई समाप्छु। धन्यवाद। र सहकारी प्रेमी भएरै उहाँले खुल्ला हृदयले हामीलाई यो परिसर दिनमा कुनै किसिमको कन्जुसाइ नगरिकन हामीलाई यो परिसर दिनुभएको छ र म उहाँलाई पनि अनुरोध गर्छु कि उहाँले पनि यस कार्यक्रममा अंशग्रहण त उहाँले धेरै अगाडिदेखि नै गर्नुभएको छ, आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुहोस् भनेर म उहाँलाई निवेदन। मुख्य अतिथि श्रीमती ममता सुब्बा डिआरसी म्याडम, आदरणीय चिफ मुख्य निर्वाहक अधिकारी, सहकारी समितिका कालिम्पोङ मुख्य कार्यालयका महोदय अनि यस सहकारी संस्थाका अध्यक्ष श्री आरपी निरोलाज्यू अनि अन्य सहकारी संस्थाका सबैजना निर्देशक महोदय मण्डली, साथै आमन्त्रित यहाँ आउनुभएका उच्च विद्यालयका शिक्षक शिक्षिकावर्ग, सम्मानीय अतिथिगण, दाजुभाइ दिदीबहिनी, तपाईँहरू सबैलाई मेरो विनम्र हार्दिक अभिनन्दन जनाउँदछु। विशेष कुरो उहाँले आदरणीय श्री शर्माजीले मेरो विषयमा
सहकारी संस्थासँग जोडिएको उहाँले जुन चाहिँ कुरा भन्नुभएको छ यो एउटा मलाई पहिलेदेखि नै धेरै मनमा लागेको कुरो हो। किन भन्दाखेरि म जब बिजनबारीमा पञ्चायतमा कार्यरत थिएँ त्यति बेला हामीले बिजनबारीमा पञ्चायतको सबै खाताहरू चाहिँ सहकारी ब्याङ्कसँग हाम्रो सम्बन्ध थियो। त्यति नै बेला मैले पनि आफ्नो खाता बिजनबारी सहकारी संस्थाको ब्याङ्कमा राखेको थिएँ जसको खाता सङ्ख्या 78 थियो। 1974 सालदेखि मैले सहकारी ब्याङ्कमा खाता खोलेको हो र त्यसकै सिलसिलामा यहाँ यो घर बनिन थाल्यो। हामी दाजुभाइ मिलेर सबै यो घर एउटा पितृक सम्पत्ति हो, पैतृक सम्पत्ति हो, यो यसलाई जोगाड गर्नु, यसको समृद्ध यसलाई बढाउनु हामी सबै छोराहरूको कर्तव्य भएकोले गर्दाखेरि एउटा अनपढ आमा बाउले मैले है त्यसको लागि म एकदमै सौभाग्य आफूलाई सम्झिन्छु, गर्व महसुस गर्छु र मलाई एउटा कुरो बडा एकदमै स्वाद लाग्यो। आज हाम्रो देवान सरले जुन चाहिँ उहाँ हाम्रो सरले चेयरम्यान दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्क, डिआरसिएफ म्याडम, चिफ एक्जिक्युटिभ अफिसर गाली खान्छौँ तर यहाँनिर कोअपरेटिभमा धेरै सुविस्ता छ। यो जब आफू तपाईँ कोअपरेटिभभित्र पस्नुहुन्छ आफ्नै घरभित्र पसेको जस्तो फिल हुन्छ, आफ्नै मान्छेसँग भेट भएको जस्तो हुन्छ। ब्रान्च म्यानेजर जो हुनुहुन्छ उहाँसँग धेरै सुविस्तासँग तपाईँले आफ्नो मनको कुरा गर्न सक्नुहुन्छ, थकाइ मार्नु सक्नुहुन्छ, धेरै सुविस्ता छ। त्यसैले गर्दा यो कोअपरेटिभ एउटा राम्रो एउटा उदाहरण हो। साथसाथै यो हाम्रो निम्ति एउटा राम्रो जग्गा हो र यो कोअपरेटिभ पनि धेरै प्रकारको हुन्छ। जसरी हाम्रो अगाडिको वक्ताले पनि भन्नुभयो, कोअपरेटिभ एउटा यो सेन्ट्रली छ भने गाउँ बस्तीमा प्याक्स भनिन्छ, प्राइमेरी एग्रिकल्चर कोअपरेटिभ सोसाइटी। जसरी गाउँ बस्तीका कृषकहरूको उन्नतिको निम्ति भन्नुको मतलब त्यो प्याक्स चाहिँ के हो भन्दाखेरि एउटा कोअपरेटिभ ब्याङ्कलाई चाहिँ तल्लो लेभलमा झारेको। किनभने हाम्रा पण्डित जवाहरलाल नेहरूले प्रधानमन्त्री जसले भन्ने गर्थे कोअपरेटिभ चाहिँ मेन यस्तो हो जसले चाहिँ मान्छेको आर्थिक सामाजिक विकास गर्ने। किनभने उहाँले पनि यसो पनि भन्ने गर्थे एउटा गाउँमा पोस्ट अफिस हुनुपर्छ, एउटा गाउँमा ग्राम पञ्चायत हुनुपर्छ भनेपछि एउटा गाउँमा कोअपरेटिभ सोसाइटी पनि हुनुपर्छ, यो उहाँले भन्ने गर्थे। त्यसैले गर्दा कोअपरेटर्सहरू जति पनि कोअपरेटिभका हुनुहुन्छ उहाँहरूले हाम्रा जवाहरलाल नेहरूज्यूलाई प्रफिट अफ कोअपरेटिभ पनि भन्ने गर्छ। त्यसैले गर्दा तपाईँहरूलाई यही भन्न चाहन्छु, आजदेखि चाहिँ हाम्रो लडाइँ चाहिँ सुरु भएको छ। यो हाम्रो उत्साह गर्ने दिन हो। तर जति पनि यहाँनिर उपस्थित हुनुभएको छ विभिन्न स्कुलदेखि, विभिन्न सर्भिस सोसाइटीदेखि, कतिपय विभिन्न टाइपका सोसाइटीहरू पनि जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो आफ्नो जग्गामा गएर यो एउटा अवेरनेस सचेतना फैलाइदिनुहोस्। यहाँनिर एउटा कोअपरेटिभ ब्याङ्क खोलिएको छ जहाँबाट तपाईँहरूले एउटा कतिपय कुराहरू सुविधाहरू लिन सक्छ। यो तपाईँहरूको पनि निम्ति एउटा च्यालेन्ज भएर जान्छ। किनभने यो तपाईँहरूले कतिपय स्कुलहरूमा तपाईँहरूले कोअपरेटिभ खोल्नु भएको छ तर स्कुलका नानीहरूलाई पनि तपाईँहरूले यो गरिदिनुहोस्। साथसाथै हामी पनि कुनै दिन तपाईँहरूको स्कुलमा आएर हामी अवेरनेस प्रोग्रामहरू गर्नेछौँ, त्यो पनि हामी राख्नेछौँ। साथसाथै यहाँ हाम्रा ब्रान्च म्यानेजर हाम्रा सुजातीलाई पनि म शुभकामना दिन्छु। साथसाथै हाम्रो फिल्ड अफिसरहरूलाई पनि शुभकामना दिन्छु। तपाईँहरूको निम्ति पनि आजदेखि चाहिँ सायद एउटा च्यालेन्ज सुरु भएको छ जसको निम्ति त तपाईँहरूले फसै गरेर नै छाड्नुहुन्छ। साथसाथै म अन्तमा यही भन्न चाहन्छु, हाम्रो घर घरमा नै यस कोअपरेटिभको बियो खोलेर जाओस् भन्दै मेरो 2 शब्द यही। तो मैं ये बात बोलना चाहूँगा, रोशन जी मेरे बारे में जितना कुछ बोल दिया मैं तो उतना सुनने का हकदार तो शायद नहीं हूँ। बहुत ज़्यादा ही बोल दिया शायद मेरे बारे में। तो मैं पहले मेरा धन्यवाद देना चाहती हूँ मेरा सीनियर ऑफिसर DRCS दार्जिलिंग रेंज, चीफ गेस्ट of this inauguration program, my honorable chairman of the bank and the other board of directors, और सबसे आगे जो कोऑपरेटिव सोसाइटी से आप लोग आए, जो आदरणीय अतिथिगण, अभी इस
प्रोग्राम में आने के लिए डिसीजन मेकिंग ब्रांच हो, यही आशा रखते और आप सबको मैं एकदम मेरे हृदय से और एक बार धन्यवाद ज्ञापन करता हूँ। र मेरो शुभकामना पनि यही छ कि दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टको हरेकजना कोही पनि नछोड्यो यो ब्याङ्कसँग चाहिँ जोड्नका लागि र एल डिपार्टमेन्ट हामी सधैँ तपाईँहरूको साथ ब्याङ्कको साथमा खडा नै छ र यही शुभकामना दिँदै र फेरि एकपल्ट हार्दिक बधाई दिँदै म तपाईँहरूकोमा बिदा दिन्छु। सुनगर ब्रान्चको उद्घाटन समारोहकी मुख्य अतिथि महोदया श्रीमती ममता सुब्बाजी, DRCS दार्जिलिङ, सम्माननीय दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कका भाइस चेयरम्यानको रूपमा सरकारी मान्यता प्राप्त यो ब्याङ्क कोअपरेटिभ ब्याङ्क भारतवर्षको स्वाधीनताको इतिहास अनि कस्टमर डिपोजिटर्सहरू नै हाम्रो यस ब्याङ्कका मालिकहरू हुन् र हामी आगामी दिनमा सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू हाम्रो संस्कृतिसँगै जोडिएको समाजहरू जति पनि छन्, समितिहरू छन्, सबैलाई हामी हाम्रो ब्याङ्कमा उहाँहरूले आफ्नो समितिको एकाउन्ट खोलिदिउन् र मरौपरौ बिहे बटुलमा जुन प्रकारले उहाँहरूले सामाजिक कार्यहरू, ब्लड डोनेसन क्याम्पहरू चलाएर लानुहुँदैछ र सङ्घ संस्थाको भूमिका हाम्रो सम्पूर्ण समाजमै अभिन्न रूपले जोडिएको छ र कुनै सङ्घ संस्थाका सम्पूर्ण कार्यकारिणी समिति, प्रेसिडेन्ट, सेक्रेटरी, एक्जिक्युटिभ बडी अनि साधारण सदस्य सबैजनालाई हामी हाम्रो दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क अन्तर्गत सोनादा ब्रान्चमा हामी निम्त्याउँदछौँ। उनीहरूले आफ्नो समितिका सम्पूर्ण अकाउन्टहरू हामीलाई यहाँ खोलिदिनु भए हामी उहाँहरूलाई उचित उहाँहरूको सेवा पुर्याउन सक्नेछौँ। हाट बजार व्यवसायीहरू जति पनि छन् उनीहरूलाई सम्पूर्ण सोनादा बजारकै हाम्रा व्यापारी वर्ग ठुला ठुला पसलदेखि लिएर ठुला मल जस्तोदेखि लिएर पूजा लामा ब्रान्च म्यानेजर सुनादा ब्रान्च दार्जिलिङ डिस्ट्रिक्ट सेन्टर कोअपरेटिभ ब्याङ्क सुनादा ब्रान्च। जुन प्रकार म्याडम आज यहाँनिर सोनादामा है कोअपरेटिभ ब्याङ्क यो उद्घाटन भयो है, यो मतलब डिस्ट्रिक्टमा चाहिँ कतिवटा ब्रान्च भयो, कति ब्रान्च भयो? हाम्रो चाहिँ अहिले खोलेको 14 सुनादा चाहिँ यो चाहिँ नुकान्छो ब्रान्च हो। हजुर हजुर। यो मतलब कोअपरेटिभ ब्याङ्क चाहिँ ग्रासरुटको लागि कतिको फाइदाजनक छ? खासमा हामीको ब्रान्च चाहिँ यो ग्रासरुट लेभलको लागि नै हो। यो चाहिँ निम्न वर्गको कृषि वर्गहरू हुनुहुन्छ होइन, उनीहरूको बेनिफिटको लागि नै हामी अग्रसर छौँ। जस्तै हजुर हजुर कृषिहरूको लागि हाम्रो केसिसी लोनहरू हुन्छ। हाम्रो जुन चाहिँ सोसाइटी भन्छ, हामी फ्याक्स भन्छौँ, सोसाइटीको मार्फत हामी केसिसी लोनहरू बाँच्छौँ। हजुर। यो जुन प्रकारको यो सोनादा एरिया एउटा ग्रामीण एरिया हो है, ग्रामीण एरियामा टी गार्डनका मानिसहरू, कृषकहरूले चाहिँ यहाँनिर चाहिँ एकाउन्ट खोल्नु पऱ्यो के कस्तो प्रकारले खोल्न सकिन्छ? यहाँ अलिकति फाइदाहरू पनि बताइदिनुहोस्। मतलब गार्डन वर्करहरू तपाईँको ल्यान्डलेस हुन्छ है, उहाँहरूको यहाँनिर अकाउन्ट खोल्नुको लागि यदि स्यालेरी होल्डर छ भने उहाँको स्यालेरी यहाँ सार्न सकिन्छ। नर्मल ब्याङ्क अकाउन्ट खोल्दाखेरि जस्तो चाहिन्छ तपाईँको भोटर कार्ड, आधार कार्ड अनि प्यान कार्ड छ, प्यान कार्ड अनि पासपोर्ट साइजको फोटो, यही डकुमेन्ट्सहरू चाहिन्छ नि, नोमिनी राख्नु पऱ्यो। अनि गार्डन एरियाको तपाईँको कृषि प्रधान एरिया त होइन, उहाँहरूले यदि फिसरी, पोल्ट्री त्यस्तो गर्नुहुन्छ भने चाहिँ त्यसको लोनहरू चाहिँ पाइन्छ। हजुर। रेट अफ इन्ट्रेस्ट चाहिँ कति छ यो कोअपरेटिभ ब्याङ्क? तपाईँको केसिसी लोन जुन चाहिँ कृषि प्रधान लोन छ त्यो चाहिँ 5%मा हामीहरू सोसाइटीलाई दिन्छौँ। सोसाइटीले चाहिँ मेम्बरहरूलाई आफ्नो 2% मार्जिन राखेर
7%मा दिनुहुन्छ। तर उहाँहरूले त्यो जुन चाहिँ मियादीभित्र लोन तिर्यो भने चाहिँ उहाँहरूको 3% लोन चाहिँ फेरि माफी हुन्छ, इन्ट्रेस्ट सब्भेन्सन आउँछ, जो चाहिँ सरकारबाट आउँछ। गर्दाखेरि उहाँले भनौँ 4%मा पाउँछ। तपाईँ यो सोनादाको ब्रान्च म्यानेजर है, एज अ ब्रान्च म्यानेजर, अन्त आफ्नो कस्टमरहरूको लागि यो च्यानल मार्फत अलिकति अपिल गरिदिनुहोस् न। तपाईँहरूको मतलब सोनादा एरियामा हामी अर्को नयाँ ब्रान्च खोलिएको छ। यहाँनिर तपाईँहरूको सुविधाको लागि, तपाईँहरूको सहुलियतको लागि यो ब्रान्च खोलिएको। यो ब्रान्च सबै तपाईँहरूको लागि है। यहाँनिर हामीहरू तपाईँहरूलाई राम्रोभन्दा राम्रो तपाईँहरूलाई सजिलोसँग सर्भिस दिने कोसिस गर्छौँ। हामीको यही नै छ।